हेलो नमस्कार सबैलाई। गुड आफ्टरनुन सर। मेरो आवाज सुनिरहनु भएको छ? हजुर सर, आइरहेछ। हिजो मैले तपाईहरुलाई वाक्यको बारेमा चर्चा गरेको थिएँ। आज म सामान्य रूपमा यसैमा केन्द्रित हुन्छु। वाक्य भनेको कर्ता, कर्म, क्रियापद तथा कर्ता, क्रियापद अनि क्रियापद मात्र भएको भाषाको अर्थपूर्ण एकाइ नै वाक्य हो। जस्तै उदाहरणका लागि प्रयुष खाजा खान्छ। यो वाक्यमा हेर्नुहोस्, प्रयुष कर्ता पदका रूपमा, खाजा कर्म पदका रूपमा, खान्छ क्रियापदका रूपमा रहेको छ। यसरी यसले के गरेको छ, एउटा अर्थपूर्ण एकाइको निर्माण गरेको छ। यो नै के हो, वाक्य हो। दोस्रोमा हेर्नुहोस्, निलम सुच्छे। यो वाक्यमा कर्ताका रूपमा निलम र क्रियापदका रूपमा सुच्छे छ। यसले पनि के गरेको छ, एउटा अर्थपूर्ण एकाइलाई निर्माण गरेको छ। यसकारणले गर्दा यो पनि के हो, वाक्य हो। त्यस्तै अर्को हेर्नुहोस्, गइन्छ भन्ने पद क्रियापदका रूपमा रहेको छ। यसले पनि के गरेको छ त भन्दा भाषाको अर्थपूर्ण एकाइलाई बुझाउने काम गरेको छ अथवा निर्माण गर्ने काम गरेको छ। यो पनि के हो त, वाक्य नै हो। र यो चाहिँ कस्तो हो त भन्दा अर्थवादीहरूले मात्रै के गरेका छन्, अर्थ विशेष गरिकन संरचनावादी अर्थवादी भाषा वैज्ञानिकहरू छन्। ती भाषा वैज्ञानिकहरूमध्ये यो अर्थवादीहरूले यसलाई के गरेका हुन् त भन्दा वाक्यका रूपमा लिएका हुन्। तर संरचनात्मक रूपमा चाहिँ हामी बोल्ने काम गर्छौँ पूर्ण रूपमा कर्ता, कर्म र क्रियापद अथवा कर्ता र अकर्म क्रियापदको क्रियापद प्रयोग भएको संरचना चाहिँ के हो, वाक्य हो। र अब अर्कोमा हामी जाउँ, वाक्यको प्रकारमा। बनोट वा संरचनाका आधारमा वाक्य जम्मा 3 प्रकारको हुन्छ। एउटा सरल वाक्य, अर्को मिश्र वाक्य र अर्को संयुक्त वाक्य। अब सरल वाक्य भनेको के हो, यसका बारेमा बुझ्नुस्। सरल वाक्य भनेको एउटा मात्र उद्देश्य अथवा कर्ता र एउटा मात्र विधेय, जसलाई हामी समापिका क्रिया भन्दछौँ, त्यो भएको वाक्य चाहिँ के हो, सरल वाक्य हो। जस्तो हेर्नुहोस्, कान्छोले बयर खायो। यहाँ कान्छो उद्देश्य पदका रूपमा र विधेय पदका रूपमा खायो रहेको छ। र यसकारणले गर्दा यो के हो, सरल वाक्य मात्रै हो। यति सम्झिनुहोस्, सरल वाक्यमा एउटा मात्र कर्ता पद हुन्छ अर्थात् उद्देश्य पद हुन्छ र एउटा मात्र विधेय पद हुन्छ। अब तपाईहरु झुकिन सक्नुहोला, लेख्नु होला, त्यो कपीमा कुनै कपीको छेउमा कुनै लेख्नु होला, नोट गर्नु होला। उद्देश्य पद भनेको के त भन्दा जसका बारेमा भनिन्छ त्यो चाहिँ के हो, उद्देश्य पद हो है। जसका बारेमा भनिन्छ। यहाँ कान्छोले बयर खायो भन्ने वाक्यमा कसका बारेमा भनिएको छ भन्दा कान्छोका बारेमा भनिएको छ। यसकारणले गर्दा कान्छो चाहिँ के हो, उद्देश्य पद अथवा कर्ता पद हो। अब विधेय पद भनेको के त भन्दा जे भनिन्छ त्यो चाहिँ के हो, विधेय पद हो। जस्तै अब यहाँ खायो भन्ने कुरा भनिएको छ, यसकारणले गर्दा खायो चाहिँ के हो, विधेय पद हो। अनि अर्को कुरो, सरल वाक्यमा उद्देश्य र विधेयको विस्तार भने हुन सक्दछ अथवा फैलावट त्यसको वर्णन गर्ने काम भएको हुन सक्छ। जस्तै उदाहरणमा हेर्नुहोस्, यहाँ पल्ला गरे काइलाको छोरो, कान्छोले खल्तीमा टिपेका बयर कपाकप खायो भन्ने जुन वाक्य छ, यो वाक्य हेर्दा लामो भए तापनि यो के हो त, सरल वाक्य नै हो। किनभने यसको संरचना के रहे, संरचना हेर्दा एउटा मात्रै उद्देश्य पद अर्थात् कर्ता पद र एउटा मात्रै विधेय पद क्रियापदका रूपमा रहेको छ, जसलाई खालीका रूपमा देखायो, अन्डरलाइन गरिएको छैन, बोल्ड गरिएको छैन। यो हेर्नुभयो भने तपाईँ के गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ कान्छोले कर्ताका रूपमा, कान्छो कर्ता अथवा उद्देश्य पदका रूपमा रहेको छ र खायो क्रियापद अथवा विधेय पदका रूपमा रहेको छ। यहाँ
पल्ला गरे काइलाको छोरो यो चाहिँ उद्देश्यको बारेमा भनिएको हो, वर्णन गर्ने काम गरिएको अथवा विस्तार गर्ने काम भएको हो। अनि त्यसपछि अर्को खायो यहाँ विधेय पद छ अथवा क्रियापद रहेको छ। यसको वर्णन गर्ने काम चाहिँ खल्तीमा टिपेका भएर कपाकप भन्ने यी जुन पदावलीहरू छन् यसले वर्णन गर्ने काम गरेको छ। यसरी समग्र रूपमा यो वाक्यलाई हामीले हेर्दा कान्छोले खायो, यहाँ मूल चाहिँ के हो त भन्दा कान्छो एउटा मात्रै उद्देश्य पद र विधेय चाहिँ एउटा मात्रै रहेको छ। यस कारणले गर्दा यो सरल वाक्य हो। त्यसपछि यहाँ हेर्नुहोस्, यो खण्ड उद्देश्य विस्तार खण्ड, अर्को चाहिँ विधेय विस्तार खण्ड। अब तपाईँलाई वाक्यमा परीक्षामा आउन सक्दछ है, यो कान्छो पल्ला गरे काइलाको छोरो कान्छोले खल्तीमा टिपेका बयर कपाकप खायो भन्ने वाक्यमा उद्देश्य विस्तार खण्ड कुन हो भनेर आइदिन सक्छ। यो चाहिँ सम्झिनु होला। कर्ताका बारेमा केही भनिएको रहेछ भने, वर्णन गरिएको रहेछ भने त्यो चाहिँ उद्देश्यको विस्तार गरिएको, र क्रियापदको बारेमा केही भनिएको रहेछ अथवा वर्णन गर्ने काम गरिएको रहेछ भने त्यो चाहिँ विधेय विस्तार भएको खण्ड हो भन्ने बुझ्नुहोस्। अब सरल वाक्यलाई कसरी पहिचान गर्ने, पहिलो नम्बरमा यो ध्यान दिनु होला। यो अहिले परिवर्तन गर्नका निम्ति आउँदछ, विचार गर्नुहोस्। यसलाई स्क्रिनसट लिनु भए पनि हुन्छ। तल सरल वाक्यको पहिचान, एउटा मात्रै उद्देश्य र एउटा मात्रै विधेय हुन्छ। जतिसुकै लामो वाक्य भए तापनि त्यसमा यदि एउटा मात्रै कर्ता पद र एउटा मात्रै विधेय पद अथवा क्रियापद रहेको छ भने त्यो वाक्य चाहिँ के हो, सरल वाक्य हो। त्यस्तै अर्को उद्देश्य र विधेयको विस्तार भएको हुन सक्दछ सरल वाक्यमा, र संयोजकहरूको प्रयोग हुँदैन सरल वाक्यमा। यति भयो भनेदेखि तपाईँ पहिचान गर्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ हामी। अब दोस्रो हो मिश्र वाक्य। यो मिश्र वाक्यमा हेर्नुहोस्, एउटा मुख्य वाक्य, अब यहाँ एउटा मुख्य उपवाक्य र एक वा एक भन्दा बढी अधीन वाक्यहरूलाई जब तब जहाँ त्यहाँ जहिले तहिले जसरी त्यसरी यदि भने जो त्यो जसले त्यसले अथवा उसले जुन त्यो अथवा ऊ यद्यपि तर जबसम्म तबसम्म जति बेला त्यति बेला जतिन्जेल त्यतिन्जेल जेले त्यसले जस्ता सापेक्ष संयोजकहरूले जोडिएका वाक्यहरू नै के हुन्छन्, मिश्र वाक्य हुन्छन्। जस्तै उदाहरणका लागि हेर्नुहोस्, मिश्र वाक्यमा मुख्य र अधीन उपवाक्य रहेको हुन्छ, यसलाई पनि बुझ्नु होला। जस्तै उदाहरणका निम्ति हेर्नुहोस्, यहाँ तिमी त्यहाँ जाऊ जहाँ पानी छ। अब यहाँ यो वाक्यमा तिमी त्यहाँ जाऊ यो मुख्य उपवाक्यका रूपमा रहेको छ। मुख्य उपवाक्य भनेको कस्तो त भन्दा स्वतन्त्र रूपमा प्रयोग भएर अर्थ स्पष्ट पार्न सक्छ भने त्यो वाक्य के हो त, मुख्य वाक्य हो। अनि अर्को जहाँ पानी छ, यो चाहिँ के हो त भन्दा तिमी त्यहाँ जाऊ वाक्यको अधीनमा रहेको छ। अर्थात् अधीन उपवाक्यले अथवा अप्रधान उपवाक्यले आफ्नो अर्थ स्पष्ट पार्न सक्दैन। अर्थात् यहाँ हेर्नुहोस्, जहाँ पानी छ भन्यो भनेदेखि यसले आफ्नो अर्थ स्पष्ट पार्ने काम गर्न सकेको छैन। जबसम्म तिमी त्यहाँ जाऊ भन्ने मुख्य वाक्य उपवाक्यको प्रयोग हुँदैन तबसम्म जहाँ पानी छ यो उपवाक्यले अर्थ स्पष्ट पार्न सक्दैन। र त्यसपछि अर्को हेर्नुहोस्, अधीन मिश्र वाक्यमा अधीन वा आश्रित उपवाक्यहरू वाक्यको आरम्भमा पनि आउन सक्छ, वाक्यको बीचमा पनि आउन सक्छ र वाक्यको अन्त्यमा पनि आउन सक्दछ। यी अधीन वाक्यहरू मिश्र वाक्यमा अधीन वा आश्रित उपवाक्यहरू सुरुमा, बीचमा र अन्त्यमा पनि आउन सक्दछ। जस्तै उदाहरणका रूपमा हेर्नुहोस्, यहाँ जब सीता फर्कन्छे तिमी त्यति बेला जानु, यो चाहिँ जब सीता फर्कन्छे यो अधीन उपवाक्य अथवा भनौँ यो आश्रित उपवाक्य हो, किनभने यसले अर्थ स्पष्ट पार्न सकेको छैन। जब सीता फर्कन्छे भनेर बोल्ने काम गर्यो भने केही भन्न बाँकी छ भन्ने रहन्छ। त्यस कारणले गर्दा यो के हो, अधीन वाक्य खण्ड हो। तिमी त्यति बेला जानु भन्दा यसले चाहिँ के गरेको छ, अर्थ स्पष्ट पार्ने गरेको छ, स्वतन्त्र रूपमा प्रयोग हुन गएको छ। अनि यो जब सीता फर्कन्छ यो आरम्भका रूपमा प्रयोगमा आएको छ। त्यस्तै अर्को हेर्नुहोस्, गुरुले म आज पढाउँदिन भन्नुभयो, यो चाहिँ के त भन्दा म आज पढाउँदिन, यो वाक्य चाहिँ अधीन अथवा आश्रित उपवाक्य हो, यो चाहिँ के भएको छ, बीचमा प्रयोग भएको छ। त्यस्तै अर्को हेर्नुहोस्, त्यहाँ सूर्य पुग्दैनन् जहाँ
कवि पुग्छन्, यो के हो त भन्दा अन्तिममा प्रयोग भएको छ। अर्थात् जहाँ कवि पुग्छन् केही यो आश्रित उपवाक्य अथवा अधीन उपवाक्य हो, किनभने त्यहाँ सूर्य पुग्दैनन् भन्ने वाक्य प्रयोग नभएसम्म यो जहाँ कवि पुग्छन् यो वाक्यले के गर्न सक्दैन, अर्थ स्पष्ट पार्न सक्दैन। अर्कोमा जाउँ। अब मिश्र वाक्य पहिचानका आधारहरू कसरी चिन्न सकिन्छ यसमा हेर्नुहोस्। जस्तै उदाहरण लिनुहोस्, जुन खेतमा पानी लाग्दैन त्यस खेतमा बाली सप्रदैन। अर्को हेर्नुहोस्, जसले राम्रो पढ्दैन उसले उच्च अङ्क पाउँदैन। त्यस्तै अर्को हेर्नुहोस्, जो परिश्रमी छ ऊ जीवनमा सफल हुन्छ। त्यस्तै अर्को हेर्नुहोस्, यदि घाम डुब्यो भने साँझ पर्छ। त्यस्तै अब यसलाई पहिचान गर्ने, यहाँ कसरी पहिचान, जस्तै हेर्नुहोस् यहाँ कुन चाहिँ अधीन उपवाक्य कुन चाहिँ मुख्य वाक्य। त्यस खेतमा बाली सप्रदैन, यो चाहिँ के हो त भन्दा यो चाहिँ मुख्य वाक्य खण्ड। किन त भन्दा जुन खेतमा पानी लाग्दैन यो चाहिँ अधीन वाक्य खण्ड हो। जबसम्म यसको प्रयोग हुँदैन त्यस खेतमा बाली सप्रदैन, यो चाहिँ यसले अर्थ स्पष्ट पार्न सक्दैन। जसले राम्रो पढ्दैन उसले उच्च अङ्क पाउँदैन, यहाँ यो उसले उच्च अङ्क पाउँदैन भन्ने जुन वाक्य हो यो वाक्य चाहिँ के का रूपमा, यो वाक्य हेर्नुहोस् यो चाहिँ के हो त भन्दा स्वतन्त्र वाक्य खण्ड हो। यो स्वतन्त्र वाक्य खण्डका रूपमा प्रयोगमा आएको छ। र जसले राम्रो पढ्दैन यो वाक्य चाहिँ के हो, अधीन वाक्य खण्ड हो। त्यस्तै जो परिश्रमी छ ऊ जीवनमा सफल हुन्छ, ऊ जीवनमा सफल हुन्छ भन्यो भनेदेखि यो चाहिँ के हो, प्रमुख अथवा मुख्य वाक्य खण्ड हो, स्वतन्त्र वाक्य खण्ड। यो जुनसुकै ठाउँमा पनि प्रयोग हुन सक्छ, किनभने यो ऊ जुन यो सर्वनामका रूपमा रहेको छ, यो सर्वनामका रूपमा रहेको ऊ यसका सट्टामा हामी नामपद प्रयोग गर्न सक्छौँ। राम जीवनमा सफल हुन सक्छ, जीवनमा सफल हुन सक्छ हैन, गोपाल जीवनमा सफल हुन सक्छ भनेर जुनसुकै अवस्थामा जस्तो अवस्थामा पनि प्रयोग गर्न सकिन्छ। तर जो परिश्रमी छ भन्यो भने यसले आफ्नो अर्थ के गर्न सकेको छैन, स्पष्ट पार्न सकेको छैन। यस कारणले गर्दा यिनीहरू के हुन् त भन्दा मिश्र वाक्यहरू हुन्। त्यस्तै अर्को हेर्नुहोस्, घर नम्बरमा घाम डुब्यो भने साँझ पर्छ। अब हेर्नुहोस् यो साँझ पर्छ यो वाक्य के हो त भन्दा मुख्य वाक्य खण्ड हो अथवा स्वतन्त्र वाक्य खण्ड हो, स्वतन्त्र वाक्य खण्ड हो। यदि घाम डुब्यो भने हेर्नुहोस्, यदि घाम डुब्यो भने यो चाहिँ आश्रित उपवाक्य खण्ड हो। यति चाहिँ बुझ्नुहोस्। अब यसले के गर्न सक्दैन, वाक्यको अर्थ पूरा गर्न सक्दैन। सरी। अर्को हेर्नुहोस्, अब मिश्र वाक्य पहिचानका आधारहरू के हुन् त भन्दा दुई वा दुईभन्दा बढी, यहाँ बढी हुनुपर्नेमा अलिकति यहाँ गलत भएको छ, यसलाई सच्याउनु होला है। दुई वा दुईभन्दा बढी समापिका क्रियाहरूको प्रयोग हुन्छ। जस्तै यहाँ पनि माथि हेर्नुहोस्, लाग्दैन भन्ने एउटा क्रिया छ, त्यसपछि अर्को सप्रदैन, अर्को दोस्रोमा पनि हेर्नुहोस् पढ्दैन पाउँदैन अर्को छ, त्यसपछि यहाँ छ त्यसपछि हुन्छ, अनि डुब्यो अर्को छ क्रियापद, त्यसपछि पर्छ अर्को समापिका क्रिया रहेको छ। यसरी दुई वा दुईभन्दा बढी समापिका क्रियाहरू चाहिँ मिश्र वाक्यमा रहेका हुन्छन्। त्यस्तै अर्को हेर्नुहोस्, सापेक्ष संयोजकहरूको यसमा के हुन्छ, प्रयोग हुन्छ। अब मैले संयोजकका सम्बन्धमा पढाउँदाखेरि तपाईँहरूलाई भनिसकेको छु, संयोजक दुई प्रकारको हुन्छ। भन्नुहोस् त एलिसा, भन्नुहोस् त। हेलो एलिसा। हजुर। संयोजक दुई प्रकारको हुन्छ, नाम भन्नुहोस् त। एउटा दिएको छ, अर्को भन्नुहोस् त। फास्ट गर्नुहोस्। आएन, सम्झिनुहोस्। संयोजक दुई प्रकारको, एउटा सापेक्ष निरपेक्ष। हजुर थ्याङ्क यू। कसले बोल्नु भयो हो? ओके जी भाइ, जसले भन्नुभयो ठिक छ। निरपेक्ष संयोजक र सापेक्ष संयोजक। निरपेक्ष संयोजक भनेको के त भन्दा उदास रहने अथवा दुईटै वाक्य खण्डहरूलाई के बनाइदिने, स्वतन्त्र बनाउने, त्यस्तो संयोजक चाहिँ के हो, निरपेक्ष संयोजक। अनि सापेक्ष संयोजक भनेको त्यस्तो संयोजक तिनीहरू मध्ये दुई वा दुईभन्दा बढी वाक्य खण्डहरू मध्ये एउटालाई चाहिँ के बनाइदिन्छ, यसले अधीन बनाइदिन्छ र अर्कोलाई चाहिँ स्वतन्त्र बनाइदिने काम गर्दछ। यस्ता संयोजकहरू नै के हुन्, सापेक्ष संयोजक हुन्। अर्थात् मिश्र वाक्यमा जब तब जहाँ तहाँ जहिले तहिले यस्ता संयोजकहरूको के हुन्छ, प्रयोग भएको हुन्छ। त्यस्तै अर्को हेर्नुहोस्, एउटा स्वतन्त्र वा मुख्य र
अन्य अधीन वा आश्रित उपवाक्यहरू यसमा रहेका हुन्छन्। हामी सजिलैसँग यसलाई के गर्न सक्छौँ, पहिचान गर्न सक्दछौँ। अब अर्को अनि अधीन वा आश्रित उपवाक्यहरूले स्वतन्त्र वाक्यका आधारमा मात्र आफ्नो अर्थ स्पष्ट पार्न सक्दछ, जसका बारेमा मैले चर्चा गरिसकेँ। अब त्यसपछि अर्को हेर्नुहोस् संयुक्त वाक्य। संयुक्त वाक्य उदाहरण हेर्नुहोस्, पानी पर्छ र शीतल हुन्छ। यहाँ पानी पर्छ एउटा स्वतन्त्र सरल उपवाक्य खण्ड छ, अनि रले जोड्ने काम भएको छ, र शीतल हुन्छ अर्को स्वतन्त्र उपवाक्य खण्ड रहेको छ। त्यस्तै अर्को हेर्नुहोस्, आमा आउनुहोस् वा बुवा आउनुहोस् वा दाइ आउनुहोस्। यहाँ आमा आउनुहोस् एउटा वाक्य खण्डका रूपमा रहेको छ, अर्को चाहिँ बुवा आउनुहोस् स्वतन्त्र वाक्य खण्डका रूपमा प्रयोग भएको छ, अर्को दाइ आउनुहोस् अर्को स्वतन्त्र वाक्य खण्डका रूपमा प्रयोग भएको छ। अर्थात् यहाँ संयुक्त वाक्यमा के हुँदो रहेछ त भन्दा स्वतन्त्र वाक्य खण्डहरू हुँदा रहेछन्। यो कुरा बुझ्नुहोस्, दुई वा दुईभन्दा बढी स्वतन्त्र वाक्य खण्डहरू हुँदो रहेछ। अनि त्यसपछि अर्को हेर्नुहोस्, बादल लाग्यो तर पानी परेन, अनि निलेश विद्यालय गएनन् किनभने उनी बिरामी थिए। यो वाक्यमा सम्झिनुहोस्, यहाँ दिएको छ र, वा, अनि तर, किनभने यस्ता यी संयोजकहरूको प्रयोग भएको छ, र अरू चाहिँ के छन् त भन्दा स्वतन्त्र वाक्य खण्डहरू रहेका छन्। अब यसका आधारमा हामी के भन्न सक्छौँ भने संयुक्त वाक्य भनेको के रहेछ भन्दा दुई वा दुईभन्दा बढी मुख्य वा स्वतन्त्र उपवाक्यहरूलाई निरपेक्ष संयोजकहरूले जोडिएको वाक्य नै के हो, संयुक्त वाक्य हो। बुझिदिनु होला। र अब संयुक्त वाक्य प्रयोग हुने उपवाक्यहरू स्वतन्त्र वा मुख्य रहेको हुन्छ है। तिनीहरू जुनसुकै ठाउँमा तिनले के गर्छन् त भन्दा आफ्नो अर्थ स्पष्ट पार्न सक्दछन्। अब यसलाई अलिकति टेक्निकल्ली हामीले स्पष्ट पार्नु पर्दा संयुक्त वाक्यमा संयुक्त है, संयुक्त वाक्य है यो, प्लिज संयोजक वाक्य भएछ, यहाँ चाहिँ संयुक्त वाक्य हो है, यसलाई सच्याउनु होला प्लिज। यो चाहिँ संयुक्त वाक्य है, संयुक्त वाक्य है यो, यसलाई सच्याएर पढ्नु होला। संयुक्त वाक्य भनेको कस्तो त भन्दा मुख्य उपवाक्य जोड निरपेक्ष संयोजक जोड मुख्य वा स्वतन्त्र सरल उपवाक्य। यो मुख्य उपवाक्य भन्नु यही हो, स्वतन्त्र सरल उपवाक्य नै हो। यो चाहिँ के हुन्छ, संयुक्त वाक्यका रूपमा रहन्छ। अब त्यसपछि संयुक्त वाक्यमा प्रयोग हुने निरपेक्ष संयोजकहरू के हुन् त भन्दा र, अनि, पनि, या, वा, कि, अथवा, किन्तु, परन्तु, अर्थात्, तापनि, तैपनि, किनकि, किनभने, त्यसकारण, फलस्वरूप, तथापि, न, नत्र, अन्यथा, अत, फलत, तसर्थ, यिनीहरू चाहिँ के हुन् त निरपेक्ष संयोजकहरू हुन्। तपाईँलाई आइदिनु पनि सक्छ परीक्षामा। त्यस्तै फलत कुन संयोजक हो, निरपेक्ष सापेक्ष भनेर आइदिन सक्छ है, सम्झिनु होला। त्यसपछि अर्को हेर्नुहोस्, संयुक्त वाक्य पहिचानका आधारहरू कसरी पहिचान गर्न सकिन्छ संयुक्त वाक्यलाई। नम्बर 1 मा पहिलो, दुई वा दुईभन्दा बढी समापिका क्रियाहरूको प्रयोग भएको हुन्छ। सम्झिनु होला, दुई वा दुईभन्दा बढी समापिका क्रियाहरूको प्रयोग भएको हुन्छ। अनि त्यसपछि अर्को निरपेक्ष संयोजकको प्रयोग भएको हुन्छ। त्यसपछि अर्को कुनै वाक्यमा अल्प विराम र अर्ध विरामको पनि प्रयोग भएको हुन सक्छ है। कमा अथवा थोप्लो दिएर कमा, अर्ध विराम जसलाई हामी भन्छौँ सेमिकोलन, त्यसको प्रयोग भएको पनि हुन सक्छ। वा दुई वा दुईभन्दा बढी स्वतन्त्र सरल वाक्यहरू के भएका हुन्छन्, जोडिने काम भएको हुन सक्छ। जस्तै केही उदाहरणहरू हेर्नुहोस्, जीवन राम्रोसँग पढोस् अन्यथा उत्तीर्ण हुँदैन। यस वाक्यमा हेर्नुहोस्, जीवन राम्रोसँग पढोस्, यो एउटा स्वतन्त्र सरल वाक्य। अर्को, ऊ उत्तीर्ण हुँदैन, अर्को स्वतन्त्र सरल वाक्य। र बीचमा यहाँ अन्यथा संयोजकले के गरिएको छ, जोड्ने काम भएको छ। त्यस्तै अर्को हेर्नुहोस्, गाई फुकेछ तर बिस्कुट कुल्चेन छ। यो वाक्यमा गाई फुकेछ एउटा स्वतन्त्र सरल वाक्य, अर्को
बिस्कुन कुल्चेन छ अर्को स्वतन्त्र सरल वाक्य, अथवा यहाँ बिस्कुन कुल्चेन छ भने गाईले बिस्कुन कुल्चेन छ भन्ने हो र तर यहाँ संयोजकका रूपमा रहेको छ। त्यस्तै अर्को हेर्नुहोस्, शिव रिसाउँछन् र ताण्डव नृत्य गर्छन्। यस वाक्यमा शिव रिसाउँछन् एउटा स्वतन्त्र सरल वाक्य, अनि र संयोजकका रूपमा ताण्डव नृत्य गर्छन् अथवा शिव ताण्डव नृत्य गर्छन् भन्ने हो। ऊ बस्छ कि जाली त, ऊ बस्छे है, सरी है, यहाँ ऊ बस्छ, ऊ बस्छे, यो वाक्यमा ऊ बस्छे कि जाली त भन्दा ऊ बस्छे एउटा स्वतन्त्र सरल वाक्य, ऊ जाली त अर्को स्वतन्त्र सरल वाक्य। यसलाई कि संयोजकले जोड्ने काम गरेको छ। त्यस्तै म खाना खान्छु, हेर्नुहोस् अघि मैले तपाईहरुलाई भनेको थिएँ, यहाँ म खाना खान्छु, यहाँ अर्धविराम पनि प्रयोग गर्न सकिन्छ अथवा थोप्लो दिएर कमाको प्रयोग पनि गर्न सकिन्छ हैन, थोप्लो दिएर कमाको प्रयोग पनि गर्न सकियो, अनि डाइरेक्ट के गरियो त भन्दा कमाको प्रयोग पनि अथवा अर्धविराम अल्पविराम दुवै चिन्हको प्रयोग गर्न सकियो। दुईटा मध्ये कुनै एउटाको प्रयोग हुन सक्छ। र लुगा लगाउँछु र स्कुल जान्छु, यहाँ र चाहिँ संयोजकका रूपमा रहेको छ। म खाना खान्छु एउटा सरल वाक्य, लुगा लगाउँछु, म लुगा लगाउँछु अर्को सरल वाक्य, म स्कुल जान्छु अर्को सरल वाक्य। किनभने अब यहाँ किन म दोहोरिएन त भन्दा यहाँ धेरै पटक दोहोरिने काम भयो भने त्यो पनि वाक्य के हुन्छ, नराम्रो हुन्छ। किनभने एउटै वाक्यमा धेरै पटक कर्ता दोहोरिने काम भयो भने त्यसलाई उपयुक्त मानिँदैन। सर्वनामहरू दोहोरिने काम भयो भने, नामहरू दोहोरिने काम भयो भने त्यसलाई उपयुक्त मानिँदैन संयोजकहरूले जोडिएको वाक्यमा। यस कारणले गर्दा यहाँ कर्ता मलाई के गरिएको, हटाउने काम चाहिँ भएको हो। अब त्यसपछि हेर्नुहोस्, सरल, मिश्र र संयुक्त वाक्य एक आपसमा परिवर्तन गर्दा के कुराहरूमा ध्यान पुर्याउनु पर्छ त्यसका बारेमा हामी चर्चा गरौँ। नम्बर 1 मा सरल वाक्यबाट मिश्र वाक्यमा परिवर्तन गर्दा हामीले के कुराहरूमा ध्यान दिने त? पहिलो नम्बरमा हेर्नुहोस्, यसको उदाहरण हेर्नुहोस्, विजय असल छ। अब मिश्र वाक्य भनेको के हो? एकपटक मैले सोधेँ। हेलो सीता, सीता हुनुहुन्छ? हजुर सर। ओके, भनिहाल्नुहोस् त प्लिज चाँडो, मिश्र वाक्य भनेको के हो? मिश्र भनेको फास्ट गर्नुहोस् सर, दुईटा कुन संयोजकको प्रयोग मिश्रमा र जस्तै होइन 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 सरल वाक्यबाट मिश्र वाक्यमा तपाईले अघि स्क्रिनशट लिनु भएको छ, नभए कपी कलम लिएर बस्नु होला, जहिले पनि लेख्ने काम गर्नु होला। म फेरि भन्दैछु है, सरल वाक्यमा एउटा मात्रै के हुन्छ, उद्देश्य पद हुन्छ, एउटा मात्रै विधेय पद हुन्छ। अनि मिश्र वाक्यमा चाहिँ जब, तब, जहाँ, त्यहाँ आदि जस्ता संयोजकहरूको के भएको हुन्छ, प्रयोग गर्ने काम भएको हुन्छ, सापेक्ष संयोजक। त्यो चाहिँ सम्झिनु होला। अब विजय असल छ, यो सरल वाक्य हो, किनभने विजय एउटा मात्रै उद्देश्य र छ एउटा मात्रै विधेय पदका रूपमा रहेको छ। यस कारणले गर्दा यो के हो, सरल वाक्य हो। भने दोस्रोमा हेर्नुहोस्, जो विजय हो ऊ असल छ, यहाँ जो, त्यो, जो, ऊ हैन, यस्तो संयोजकको प्रयोग भएको छ। जो विजय हो ऊ भन्यो भनेदेखि यसले के वाक्यको अर्थ पूरा गर्न सक्छ? अवश्य पनि सक्दैन। सम्झिनु होला। यहाँ हेर्नुहोस्, जो विजय हो ऊ भन्यो भनेदेखि वाक्यले स्पष्ट पार्न सक्छ अर्थ? सक्दैन। यस कारणले गर्दा यो चाहिँ के हो त भन्दा अधीन वाक्य खण्ड हो। अनि ऊ असल छ अथवा विजय असल छ भन्यो भने चाहिँ के हुन सक्छ त भन्दा वाक्यको अर्थ पूरा हुन सक्छ। हेर्नुहोस् है, वाक्यको अर्थ पूरा हुन्छ। यस कारणले गर्दा यो वाक्य के हो, मिश्र वाक्य हो। त्यस्तै अर्को उदाहरण हेर्नुहोस्, उनीहरू घर आएर गृह कार्य गर्छन्। अब यो पहिलो वाक्य सुरुको यो जुन छ, यहाँ हेर्नुहोस्, यो सरल वाक्य हो। किन सरल वाक्य हो भन्दा उनीहरू एउटा मात्र कर्ता अथवा उद्देश्य पदका रूपमा रहेको छ, एउटा मात्रै छ यो। हेर्नुहोस्, त्यसपछि अर्को यो गर्छन् क्रियापद अथवा विधेय पद एउटा मात्रै रहेको छ। यस कारणले गर्दा यो के हो त, यो के हो भने
सरल वाक्य हो। अब त्यसपछि यसलाई हामीले मिश्र वाक्यमा परिवर्तन गर्दा जब उनीहरू घर आउँछन् तब गृह कार्य गर्छन्। हेर्नुहोस् है, तब गृह कार्य गर्छन् भनेको को त भन्दा उनीहरू गृह कार्य गर्छन् भन्ने हो। हेर्नुहोस्, यस कारणले गर्दा यो वाक्य मिश्र वाक्यका रूपमा रहेको छ। त्यस्तै अर्को हेर्नुहोस्, यहाँ हेर्नुहोस् है त, सरल वाक्यबाट मिश्र वाक्यमा परिवर्तन गर्दा हामीले के कुराहरूमा ध्यान दिनुपर्छ त? पहिलो नम्बरमा म यहाँ इरेज गर्दैछु। हेर्नुहोस्, अब यो वाक्यमा हेर्नुहोस् है त, पहिलो नम्बरमा है अलिकति सजिलो छ, यसलाई बुझिदिने प्रयास गर्नु होला है। केही भएछ भनेदेखि बिचमा प्रश्न गर्नु होला। यो स्लाइड सकिएपछि सरल वाक्यमा रहेको नाम पद, सर्वनाम पद, विशेषण पद र क्रिया विशेषण पदलाई क्रमशः के गर्ने? नाम पदावलीयुक्त, सर्वनाम पदावलीयुक्त, विशेषण पदावलीयुक्त, क्रिया विशेषण पदावलीयुक्त उपवाक्य बनाउने काम गर्ने। हेर्नुहोस्, अनि अब जस्तै हेर्नुहोस् यहाँ, अनि सापेक्ष संयोजक भने, भनी, जब, तब, जहाँ, त्यहाँ आदिको प्रयोग गर्ने। त्यसपछि अर्को हेर्नुहोस्, दोहोरिने पदलाई के गरिदिने? हटाउने काम गर्ने। त्यसपछि दुई वा दुईभन्दा बढी समापक क्रियाको प्रयोग गर्ने। अनि सरल वाक्यमा रहेको असमापिका क्रियालाई के गरिदिने? समापिका बनाउने। यहाँ लाई छ, ला य भएछ है। सरल वाक्यमा रहेको असमापिका क्रियालाई समापिका बनाउने काम गर्ने। तर क्रियाको काल, पक्ष, भाव, वाच्य यी जुन छन् तिनीहरूलाई के नगर्ने? परिवर्तन गर्ने काम कदापि पनि नगर्ने। जस्ताको त्यस्तैमा राख्ने। हामीले के गर्ने हो त भन्दा संरचनालाई मात्रै परिवर्तन गर्ने हो, त्यसको अर्थलाई परिवर्तन गर्ने होइन, अन्य संरचनालाई परिवर्तन नगर्ने। जस्तै हेर्नुहोस्, अब प्रभा निकै पढेर नर्स बन्ली, यसलाई मिश्र वाक्यमा परिवर्तन गर्नुहोस् त। अघि हामीले के भन्यौँ त भन्दा, अब पहिलोमा हेर्नुहोस् है त, फेरि मैले तपाईँलाई दोहोऱ्याएँ है। मिश्र वाक्यमा परिवर्तन गर्दा नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण पदलाई के बनाइदिने? नाम पदावली। नाम छ भने नाम पदावली बनाउने, सर्वनाम छ भने सर्वनाम पदावली बनाउने, विशेषण छ भने विशेषण पदावली बनाउने, अनि क्रिया विशेषण छ भने त्यो क्रिया विशेषण पदावली एउटा उपवाक्य बनाउने त्यसबाट। त्यसपछि भने, भनी, जब, तब अथवा मिश्र वाक्यमा प्रयोग हुने जुन संयोजक हो, जब, तब, जहाँ, त्यहाँ, जसरी, त्यसरी, यदि, भने, कि, भने, होइन, त्यतिन्जेल, यतिन्जेल, यस्ता किसिमका सापेक्ष संयोजकहरूको प्रयोग गर्ने। दोहोरिने पदलाई हटाइदिने। दुई वा दुईभन्दा बढी समापक क्रियाको प्रयोग गर्ने। सरल वाक्यमा रहेको असमापिका क्रियालाई के बनाइदिने? समापिका बनाइदिने। यो भनियो। अब यस कारणले गर्दा यहाँ हेर्नुहोस्, प्रभा निकै पढेर, यहाँ हेर्नुहोस् त, यो वाक्यमा असमापिका क्रिया कुन हो भन्नुहोस् त? कसैले भन्नुहोस् प्लिज, एकजना। ओके, विवेक अधिकारी। हेलो विवेक। हजुर सर। भन त बाबु, पढेर यहाँ असमापिका क्रिया हो कि होइन? पढेर असमापिका क्रिया हो। त्यस्तो क्रिया जुन क्रियाले वाक्यको अर्थ पुरा गर्न सक्दैन अथवा वाक्यलाई टुङ्ग्याउँदैन, त्यो चाहिँ के हो त? असमापिका क्रिया हो। अर्थात् प्रभा निकै पढेर नर्स बन्ली भन्दा पढेर चाहिँ के हो? यहाँ असमापिका क्रिया हो। हजुर। अनि समापिका क्रिया चाहिँ कुन होला ल भन त? हेलो विवेक। समापिका हेलो इन्द्र भाइ। सर बन्ली। ओके, भेरी गुड। समापिका भनेको चाहिँ त्यस्तो क्रियापद जसले के गर्छ त भन्दा आफ्नो वाक्यको अर्थ कुनै कामलाई बुझाएर, सम्झिनु होला है, कुनै काम, अवस्था, स्थितिलाई बुझाएर वाक्यलाई टुङ्ग्याउने पद जुन हो त्यो चाहिँ के हो त? समापिका क्रिया हो। असमापिका भनेको त्यस्तो कामलाई चाहिँ बुझाउने तर वाक्यको अर्थ पुरा गर्न नसक्ने र वाक्यलाई पनि टुङ्ग्याउन नसक्ने क्रिया चाहिँ के हो? असमापिका क्रिया हो। यति बुझौँ। अब हामीले अघि के भन्यौँ त भन्दा
वाक्यमा यदि असमापिका क्रिया छ भने त्यसलाई के बनाइदिने? समापिका बनाइदिने। अब समापिका बनाउँदा के भयो त भन्दा हेर्नुहोस् यहाँ, अब एकैछिन है, समापिका म यहाँ सोध्दैछु। ओके प्लिज, यो वाक्यमा ओके, हेलो विक्रम, हेलो महेन्द्र। हजुर हजुर सर। एकछिन है, यो प्रभा निकै पढेर नर्स बन्ली भन्ने जुन वाक्य छ, यो वाक्य कुन कालमा छ भन्नुहोस् त? कुन कालको वाक्य हो? यो चाहिँ यो भविष्यकाल छ, सामान्य भविष्यकाल। सामान्य अर्थ होइन र? हजुर हजुर, सम्भावना अर्थ। भेरी गुड, सम्भावना अर्थ। यो कालमा छैन, यो सम्भावना अर्थ भावमा छ है, भावको अर्थमा छ। यसको कुनै पनि काल हुँदैन, सम्भावना अर्थक यो वाक्य हो, सम्झिनुहोस्। मैले त्यही भएर झुक्क्याउनका निम्ति प्रश्न गरेको है। सम्भावनामा चाहिँ के हुन्छ त भन्दा लाली हुन्छ, एकपटक हेरिदिनु होला। अनि भविष्यमा चाहिँ नेछको प्रयोग भएको हुनसक्छ, हुन्छ है। सरी सर। हस् हस् हस्, केही छैन। अब यदि यस्तो किसिमको अवस्था रहेछ भने हामीले यो सम्भावना अर्थ छ भने यसलाई हामीले परिवर्तन गर्नु भएन, जस्तो छ त्यसैमा राख्ने काम गर्नु पर्यो। अब यहाँ पढेर भन्ने जुन यो क्रिया छ, यो क्रियालाई हामीले सम्भावनार्थक बनाउँदा यही सन्दर्भमा, यही वाक्यको सन्दर्भमा है, सम्झिनुहोस् एकैछिन है प्लिज, यही वाक्यको सन्दर्भमा यसलाई हामीले सम्भावनार्थकमा परिवर्तन गर्दा पढेर क्रियालाई के हुन्छ होला? ओके प्लिज, यहाँ हेलो सीता। हजुर सर। हजुर, भन त, प्रभा निकै पढेर नर्स बन्ली भन्ने जुन यो वाक्य छ, यो वाक्यमा रहेको पढेर असमापिका क्रियालाई समापिका बनाउँदा के हुन्छ होला भन्नुहोस् त? प्रभा निकै पढी भने नर्स त्यसरी नभनौ न, त्यसरी नभनौ। यो पढेर क्रियालाई सम्भावनार्थकमा परिवर्तन गर्दा के हुन्छ भन त? बन्ली छ भने पढको के हुन्छ? हजुर, पढली। ओके हो। अब यसरी यसलाई मिश्र वाक्य बनाउँदा के हुन्छ त भन्दा, प्रभा निकै पढली, जब प्रभा निकै पढली तब ऊ नर्स बन्ली। हेर्नुहोस् यहाँ के बनाइयो त भन्दा, यहाँ प्रभा निकै पढली, अघि हामीले भनेका थियौँ पढेर यदि असमापिका क्रिया छ भने त्यसलाई के बनाउने? समापिका बनाउने। अब हामीले यहाँ बनायौँ प्रभा निकै पढली। अब यहाँ ऊ भनेको के त भन्दा दोहोरिने पद भयो। त्यो दोहोरिने पदलाई हामीले प्रयोग गर्ने काम गर्नु हुँदैन, यो प्रभा नै हो, ऊ भनेको प्रभा हो। त्यस कारणले गर्दा हामीले एउटै वाक्यमा दुई वा दुईभन्दा बढी नाम पद अथवा सर्वनाम पदहरूलाई प्राय दोहोऱ्याउने काम गर्नु हुँदैन। यस कारणले गर्दा यो प्रभाका सट्टामा के गर्यौँ? ऊ राख्ने काम गर्यौँ। अब यहाँ दुईटा वाक्य खण्ड भयो, प्रभा निकै पढली, प्रभा नर्स बन्ली। अब हामीले के गर्नु पर्यो त भन्दा, कतिखेर ऊ बन्ली होइन, पढ्ने काम पढली र बन्ली भन्दा जहिले भनेपछि समयलाई यसले के गर्यो? तोक्ने काम गर्यो, समयलाई बुझाउने काम गरेको छ, समयसँग सम्बन्धित छ। यस कारणले गर्दा समयसँग सम्बन्धित सापेक्ष संयोजक चाहिँ के हो? जब तब हो। यस कारणले गर्दा जुन उपयुक्त हुन्छ त्यसैको प्रयोग गर्ने। जब प्रभा निकै पढली तब ऊ नर्स बन्ली। यसरी हामी के गर्न सक्छौँ? मिश्र वाक्यमा परिवर्तन गर्न सक्छौँ। त्यस्तै अर्को हेर्नुहोस्, काफल पाकेका ठाउँमा चरी नाचे। यस वाक्यमा अब यहाँ ठाउँ छ, ठाउँ भएको हुनाले गर्दा ठाउँ बुझाउने सापेक्ष संयोजक के हो त भन्दा जहाँ त्यहाँ। यसरी हेर्नुहोस्, जहाँ काफल पाक्छ, हेर्नुहोस् है त, पाकेका होइन, काफल पाकेका। हेर्नुहोस् यहाँ विशेषण पद छ, यसलाई हामीले के बनायौँ? विशेषण पदयुक्त वाक्य उपवाक्य खण्ड बनाउने काम गर्यौँ। नाचे वर्तमान कालको क्रियापद भएका कारणले गर्दा हामीले पहिलो वाक्य खण्डलाई पनि के गर्यौँ त भन्दा काफल पाकेका भनियो। त्यो काफल पाकेकालाई हामीले परिवर्तन गरेर काफल पाक्छ बनाइयो। त्यसपछि चरी नाचे अर्को के हो त? स्वतन्त्र वाक्य पहिलेदेखिकै छ। अनि जहाँ काफल पाक्छ त्यहाँ चरी नाच्छ। यहाँ ठाउँमा भएका कारणले गर्दा जहाँ त्यहाँको प्रयोग गरिएको हो। जहाँ काफल पाक्छ त्यहाँ चरी नाचे, यसरी परिवर्तन गर्ने। त्यस्तै अर्को हेर्नुहोस्, नजाने भए नजाऊ न त। यो चाहिँ के हो त भन्दा इम्पेरेटिभ सेन्टेन्स हो। सम्झिनुहोस्, यहाँ तिमी चाहिँ
के भएको छ साइलेन्स भएको जस्तै शट द विन्डो शट योर आइज अथवा क्लोज द विन्डो क्लोज द डोर भन्यो भनेदेखि यु भन्ने बुझिन्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ के छ कर्ता साइलेन्ट भएको छ, तिमी नजाने भए नजाऊ न त भन्ने हो। त्यस कारणले गर्दा यस्तो वाक्यलाई हामीले परिवर्तन गर्दा हेर्नुहोस् है त, यदि तिमी जाँदैनौ भने नजाऊ न त, यो अकरणमा भएका हुनाले गर्दा यसरी के गरियो परिवर्तन गर्ने काम भयो। त्यस्तै अर्को हेर्नुहोस्, बादल लागेर आकाश गर्जेपछि पानी पर्यो। अब हेर्नुहोस् है त, जब बादल लाग्छ तब पानी पर्छ। लाग्छ नभन्नुहोस्, लाग्छ नभन्नुहोस्। किन जब बादल लाग्ला लाग्ला पनि नभन्नुहोस्। हेर्नु त यहाँ बादल लाग्यो हैन लाग्यो। हजुर हजुर पर्यो जब भनेको बादल लाग्यो तब पानी पर्यो। हजुर हजुर अलिकति अझ तरिका पुगेन है। आकाश गर्ज्यो तब पानी पर्यो। अलिकति अझै यहाँ हेर्नुहोस्, मैले यहाँ छुट्याइदिने हेर्नुहोस् है, बादल लागेर आकाश गर्जेपछि पानी पर्यो। जब बादल लागेर आकाश गर्जियो तब पानी पर्यो। भेरी गुड है, जब बादल लागेर आकाश गर्जियो तब पानी पर्यो। यसरी चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। ल ठिक छ, अब अर्कोमा जाउँ है त। हाँस्नै स्वस्थ हुन्छ, यसलाई परिवर्तन गर्नुहोस् त ल। जो हाँस्छ ऊ स्वस्थ हुन्छ। स्वस्थ हुन्छ। जो हाँस्छ त्यो स्वस्थ हुन्छ अथवा जो हाँस्छ ऊ स्वस्थ हुन्छ। त्यस्तै अर्कोमा जाउँ। अब सर हजुर हजुर यो पर्वा निकै पढेर नर्स बन्ली छ नि, त्यसमा यदि भने पनि लगाउन मिल्छ नि हैन? यदि प्रभा निकै पढी भने ऊ नर्स बन्ली, सकिन्छ, केही फरक पर्दैन है। हुन्छ सर, भयो। हस्, र आफ्नो अनुसारले के गर्नुहोस् प्रयोगमा, यदि उपयुक्त छन् सन्दर्भ अनुसार त्यसलाई प्रयोग गर्नुभयो नि हुन्छ। तर जहाँ प्रभा निकै पढ्ली तब त्यहाँ ऊ नर्स बन्ली भनेर त भन्न सकिन्न। सकिन्छ भन्नुहोस् त, सकिन्छ? सकिन्न है। हजुर हजुर यो संयोजकहरूको प्रयोग गर्दाखेरि उपयुक्त किसिमको सन्दर्भ मिल्ने संयोजकहरूको के गर्नुहोस् प्रयोग गर्नुभए हुन्छ, यदि मिल्छ भने है। अर्कोमा अब मिश्र वाक्यबाट सरल वाक्यमा परिवर्तन, ठिक अघिको के हो उल्टो हो। हेर्नुहोस् है त, मिश्र वाक्यबाट सरल वाक्यमा परिवर्तन गर्दा सबैभन्दा पहिले ध्यान दिनुपर्ने कुराहरू के हुन्छ यसका बारेमा बुझ्नुहोस्। मिश्र वाक्यमा भएको संयोजकलाई पहिला के गरिदिने, हटाइदिने है। अनि त्यसपछि दुईटा उपवाक्य मध्ये पहिलो उपवाक्यको क्रियापदलाई के बनाइदिनुहोस्, असमापिका बनाइदिनुहोस्। असमापिका बनाउँदा धातुमा इ, ए र पछि हैन एमा यस्ता किसिमका रूपहरू जोड दिने काम गर्नुभयो भने त्यो के हुन्छ, असमापिका क्रिया हुन्छ। त्यसपछि दोहोरिएका पदहरूलाई के गर्नु, नराख्ने काम गर्नुहोस्, हटाइदिनुहोस्। त्यसपछि एउटा मात्रै, किनभने सरल वाक्यमा के हुन्छ, एउटा मात्रै उद्देश्य कर्ता पद र एउटा मात्रै विधेय पद अथवा क्रियापद भएको हुन्छ। त्यस कारणले गर्दा एउटा मात्रै कर्ता र एउटा मात्रै क्रियापदको प्रयोग गर्नुहोस्। र नाम पदावली, सर्वनाम पदावली, विशेषण पदावली र क्रिया विशेषण पदावलीलाई क्रमशः के बनाइदिनुहोस्, नाम पद, सर्वनाम पद, विशेषण पद र क्रिया विशेषण बनाउने काम गर्नुहोस्। जस्तै नोट, काल, पक्ष, भाव, वाच्य यिनीहरूलाई परिवर्तन नगर्नुहोस्। अब जस्तै उदाहरणका रूपमा हेर्नुहोस् है त, यहाँ जब देवकोटाले मुना मदन लेखे तब उनी लोकप्रिय भए। यसलाई सरल वाक्यमा परिवर्तन गर्नुहोस् त प्लिज, कसैले भन्नुहोस्, एकजना के हुन्छ होला भन्नुहोस्, फास्ट गर्नुहोस् प्लिज। हेलो शोभिका। जब देवकोटाले मुना मदन लेखे ऊ लोकप्रिय भए। अब यहाँ सुन्नुहोस् है, सरल वाक्यमा जब तबको प्रयोग हुँदैन, संयोजकको प्रयोग हुँदैन है। एउटा कुरा यो ख्याल गर्नुहोस्। अब यहाँ म तपाईँलाई दिँदैछु है, पहिले सुरु के गर्नुहोस् भने देवकोटाले मुना मदन लेखेपछि उनी लोकप्रिय भए। भेरी गुड, कसले भन्नुभयो हो, नाम भन्नुहोस् त प्लिज। महेन्द्र। ओके, भेरी थ्याङ्क यू सो मच। देवकोटाले मुना मदन लेखेपछि उनी लोकप्रिय भए है। अब यसलाई देवकोटाले मुना मदन लेखेपछि लोकप्रिय भए। त्यसपछि अर्को हेर्नुहोस् है त, जो लुच्चो हुन्छ त्यो तिरस्कृत हुन्छ। अब यहाँ पहिला सुरु एकैछिन, जोलाई पहिला सुरु के गर्नुहोस्, जोलाई हटाउनुहोस्, जो त्यो। हेर्नुहोस् है त, यो त्यो भनेको ऊ हो हैन। यहाँ
त्यसकारणले गर्दा लुच्चो के हो? विशेषण पद। जो लुच्चो हुन्छ यो विशेषणयुक्त पदावली हो। यसलाई हामीले के विशेषणयुक्त पदावलीलाई के बनाइदिने? विशेषण मात्रै बनाइदिने। लुच्चो भन्ने आयो यहाँ हैन? लुच्चो जस्ताको त्यस्तै भयो। अब अरूलाई यो तोलाई हटाइदिने, यहाँ त्योलाई यो पनि संयोजकका रूपमा रहेको छ, अर्थात् लुच्चो त्योका सट्टामा आएको भनेपछि लुच्चो के हुन्छ? तिरस्कृत हुन्छ। हेर्नुहोस् है, यसको सरल वाक्य लुच्चो तिरस्कृत हुन्छ। त्यस्तै अर्कोमा हेर्नुहोस्, जसले देशको कुभलो गर्छ त्यसलाई छाड्नुहुन्न। ल भन्नुहोस् त एकजना कसैले फास्ट गर्नुहोस्। गर्नेलाई कुभलो गर्ने छाड्नुहुन्न। मान्छेलाई छाड्नु। भन्नुहोस् भन्नुहोस्। गर्नेलाई छाड्नुहुन्न। देशको भन्नुहोस् है फेरि। देशको कुभलो गर्नेलाई छाड्नुहुन्न। ल देशको कुभलो गर्नेलाई छाड्नुहुन्न। अब अर्को हेर्नुहोस्, जब मीरा नआउलिन् तब कृष्ण एक्लै गाई चराउलान्। लान हुनुपर्ने, यहाँ लिन भएछ है प्लिज, टाइपिङ गर्दाखेरि अलिकति मिस्टेक हो। जब मीरा नआउलिन् तब कृष्ण एक्लै गाई चराउलान्। यसलाई सरल वाक्यमा नआउलिनलाई के बनाइदिने भन्नुहोस् त? जब मीरा नआउलिन् तब भन्ने जुन वाक्य छ यसलाई के बनाइदिने? आइनन् भन्ने बनाइदिने। नआएपछि है, नआएपछि कृष्णले एक्लैले गाई चराउलान्। ल मीरा नआए अथवा नआएपछि पनि हुन सक्छ, नआए पनि हुन्छ, त्यो केही फरक पर्दैन। मीरा नआए कृष्ण एक्लै गाई चराउलान्। जे भए पनि तपाईँ यति बुझ्नुहोस्, एउटा मात्रै के हुनु पर्यो। अब यहाँ तपाईँले भन्नु होला है फेरि, सर यहाँ त मीरा हैन कृष्ण, यहाँ त दुईटा कर्ता भयो, एउटा मात्रै भन्नुभएको थियो भन्नु होला हैन। तर यहाँ सन्दर्भ अनुसार हेर्नुहोस् है, मीरा नआउलिन्, कर्ता त कृष्ण मात्रै त हुन्छ हैन र? त्यही त भन्दैछु। यहाँ झट्ट हेर्दा म यहाँ बुझाउँदैछु, तपाईँले मात्रै बुझिदिएर भएन, कसैले फेरि नबुझिदिनु होला। त्यही भएर महेन्द्र भाइ है। हजुर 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 हजुर। किनभने यहाँ कृष्ण भनेको चाहिँ के त भन्दा, यो मीरा नआए भनेको चाहिँ कसको बारेमा भनिएको त भन्दा कृष्णका बारेमा भनिएको है, यति बुझ्नु होला। कृष्णको उद्देश्य, कृष्ण चाहिँ उद्देश्य पद हो। यसको वर्णन गर्ने क्रममा, विस्तार गर्ने क्रममा चाहिँ के भएको? मीरा नआए भन्ने पद राखिएको हो। यहाँ मीरा चाहिँ के होइन, उद्देश्य पदका रूपमा आएको छैन, यति बुझिदिनु होला। त्यसपछि अर्कोमा हेर्नुहोस्, जुन बजैले दिन्नन् तिनले आइतबार बार्छिन्। ल भन्नुहोस् त, यसलाई परिवर्तन गर्नु। कृष्ण महेन्द्र भाइ, अरूलाई पनि पालो दिनु होला है प्लिज। नदिने बजैले आइतबार बार्छिन्। भेरी गुड। कसले भन्नुभयो? सोभिका सर। ओके, थ्याङ्क यू सो मच। नदिने बजैले आइतबार बार्छिन्। त्यस्तै अर्को हेर्नुहोस्, तिम्रो भावना स्वच्छ छ भने कसैदेखि नडराऊ। ल ओके, बिएम भाइ हुनुहुन्छ? हेलो शोभिका। हजुर सर। ल भन त नानी, तिम्रो भावना स्वच्छ छ भने कसैदेखि नडराऊ। डराउ छ त क्वेशनमा। हजुर, क्वेशनमा त कसैदेखि स्वच्छ छ भने कसैदेखि यहाँ डराऊ होइन। मैले यहाँ प्रिन्ट गर्न मिस्टेक गरेको छु नानी, नडराऊ। हस्, तिम्रो भावना स्वच्छ भए कसैदेखि नडराऊ। ल यसलाई चेक गरी हेरौँ है त, ठिक छ कि छैन। तिम्रो भावना स्वच्छ भएकाले कसैदेखि नडराऊ है। प्लिज यहाँ अलिकति मिस्टेक छ है, यो टाइपिङ गर्दाखेरि यो नडराऊ है। ल त्यसपछि अर्कोमा हेर्नुहोस्, जो वाल्मिकी हुन् उनी महामूर्खबाट विद्वान बने। अब यो त सजिलो छ, गर्न सकिहाल्नुहुन्छ होला। एकैछिन त्यही पनि सोधिहालौँ। वाल्मिकी महामूर्खबाट विद्वान बने। ओके, भेरी गुड, थ्याङ्क यू सो मच। त्यसपछि अर्को हेर्नुहोस्, अर्कोमा जाउँ है त हामी। सरल वाक्यबाट अब संयुक्त वाक्यमा सक्नुहुन्छ होला, जहाँसम्म लाग्छ अलिकति ध्यान दिनु भने पुग्छ। उदाहरणबाटै हामी चर्चा गर्छौँ यसमा। पहिलो चाहिँ हेर्नुहोस्, पहिलो उदाहरण हेर्नुहोस्, बाढी आएपछि माछा समातिन्छ। यो सरल वाक्य हो। हेर्नुहोस् है, बाढी आएपछि माछा समातिन्छ। अब यस वाक्यलाई हेर्नुहोस्, यो सरल वाक्य, यसलाई चाहिँ संयुक्त वाक्य बनाउने। अब यसलाई हेर्नुहोस्, बाढी आउँछ अनि माछा समातिन्छ। किन त भन्दा पहिलो कुरो हामीले के बुझ्नु पर्यो भने, हेर्नुहोस्,
संयुक्त वाक्यमा दुई वा दुईभन्दा बढी स्वतन्त्र सरल वाक्यहरू रहेका हुन्छन्। हेर्नुहोस् है, स्वतन्त्र सरल वाक्य हुन्छन् र तिनमा चाहिँ के को प्रयोग हुन्छ? निरपेक्ष संयोजक र अनि पनि, या वा कि अथवा तापनि तैपनि तर यस्ता संयोजकहरूको प्रयोग हुन्छ। यस कारणले गर्दा दुई वा दुईभन्दा बढी स्वतन्त्र सरल वाक्यहरू हामीले बनाउने काम गर्नुपर्दछ सरल वाक्यबाट। अब यहाँ आएपछिलाई हामीले केमा परिवर्तन गर्यौं? आउँछमा परिवर्तन गर्ने काम गर्यौं। हेर्नुहोस्, अनि त्यसपछि पहिलेको माछा मारिन्छ एउटा स्वतन्त्र संयोजकले जोड्यो। हजुर हजुर, हेलो, निरपेक्ष संयोजकले पनि जोड्यो अनि। हजुर हजुर, एकैछिन। अनि त्यसपछि यो अनि निरपेक्ष संयोजकले जोड्ने काम गरेका छौँ। त्यसपछि अर्कोमा जाउँ। तिमी या छोरीलाई पठाऊ, यो वाक्यमा हेर्नुहोस्, तिमी या छोरीलाई पठाऊ, यो वाक्यमा हेर्नुहोस् है, यहाँ छोरीलाई पठाऊ, तिमी पठाऊ हैन, तिमी या छोरीलाई, यो पनि के हो? सरल वाक्य हो। अब यसलाई तिमी आऊ वा छोरीलाई पठाऊ, हेर्नुहोस् है त, यहाँ यसरी हामी के गर्न सक्छौँ? यसलाई परिवर्तन गर्न सक्छौँ। त्यस्तै गरिकन ध्यान दिनुपर्ने कुराहरू के हुन् त परिवर्तन गर्दा? पहिलो हेर्नुहोस्, सरल वाक्यमा रहेको नाम पद, विशेषण पद, क्रिया विशेषण पदलाई आधार मानेर त्यसबाट निम्न वाक्यहरूको निर्माण गर्ने। पहिलो चाहिँ के गर्नुहोस्? नाम वा नाम पदावलीलाई स्वतन्त्र सरल वाक्य बनाउने काम गर्नुहोस्। यदि सरल वाक्यमा नाम वा नाम पदावली छ भने त्यसबाट के बनाउने? स्वतन्त्र सरल वाक्य बनाउने काम गर्ने। त्यसपछि विशेषण वा विशेषण पदावली छ भने त्यसबाट पनि स्वतन्त्र सरल वाक्य बनाउने काम गर्ने। अनि अर्को क्रिया विशेषण वा क्रिया विशेषण पदावलीलाई स्वतन्त्र सरल वाक्य बनाउने। अब यसरी नाम वा नाम पदावलीलाई चाहिँ स्वतन्त्र सरल वाक्य बनाउँदाखेरि के हुन्छ? नाम वा नाम पदावली युक्त स्वतन्त्र सरल वाक्य हुन्छ है। विशेषण वा विशेषण युक्त स्वतन्त्र सरल वाक्य हुन्छ। क्रिया विशेषण वा क्रिया विशेषण पदावलीबाट स्वतन्त्र सरल वाक्य बनाउँदा क्रिया विशेषण वा क्रिया विशेषण युक्त सरल वाक्यको निर्माण हुन्छ। अब हेर्नुहोस्, यहाँ रमेश मेहनती छ, हेर्नुहोस्, यसलाई हामीले के बनायौँ त भन्दा यहाँ रमेश जुन नाम छ यो नाम पदलाई हामीले के बनाइदिने काम गर्यौँ? एउटा स्वतन्त्र सरल वाक्य बनाउने काम गर्यौँ। भनेपछि अब रमेश केटो हो, यसरी चाहिँ के गर्नु पर्यो? एउटा पदावली स्वतन्त्र वाक्य बनाउने काम गर्नु पर्यो। अब यहाँ कसैले मेसेज गरिरहनु, च्याटिङ गरिरहनु भएको छ, प्लिज। मुना मदन लेखेर देवकोटा लोकप्रिय भयो, ओके, थ्याङ्क यू। र अब त्यसपछि पहिलो यो वाक्य र त्यसपछि ऊ मेहनती छ, पहिलेकै वाक्य अथवा रमेश मेहनती छ भनेपछि दोहोरिएको पद रमेश भयो, त्यसलाई हामीले हटाइदिने काम गर्यौँ, ऊ राख्यौँ त्यसका सट्टामा, अनि र संयोजकको प्रयोग गर्यौँ। त्यसपछि अर्कोमा हेर्नुहोस्, अर्को वाक्यमा परिश्रमी केटो सफल भयो, हेर्नुहोस्। अब यहाँ परिश्रमी विशेषण हो, यो विशेषण वाक्यलाई हामीले के बनायौँ? विशेषण पदलाई हामीले विशेषण पदावली युक्त स्वतन्त्र सरल वाक्य बनायौँ। केटो परिश्रमी थियो, हेर्नुहोस्, केटो परिश्रमी थियो त्यसैले ऊ सफल भयो, यसरी त्यसैले संयोजकको प्रयोग गर्यौँ अनि ऊ चाहिँ पहिलेकै वाक्यका रूपमा रहेको। त्यसपछि पानी पर्नाले जाडो बढ्यो, हेर्नुहोस्, पानी पर्यो जाडो बढ्यो, पर्नाले, हेर्नुहोस् है, यो चाहिँ के का रूपमा? पानी पर्नाले, यो वाक्य चाहिँ के हो त भन्दा क्रिया विशेषण युक्त पदावली हो, कारण युक्त वाक्य हो, यो कारण बुझाउने काम गरेका छ पर्नाले, अनि अनिको प्रयोग गरियो, संयोजक, जाडो बढ्यो, पहिलेकै स्वतन्त्र सरल वाक्य। त्यसपछि अर्को हेर्नुहोस्, तिमी आएपछि हामी जान्छौँ, तिमी आयौ अनि हामी जान्छौँ, यसरी चाहिँ के गर्ने? वाक्यमा प्रयोगमा ल्याउने। अब श्याम हिँडेकाले म हिँडे, श्याम हिँडे किनभने, यसलाई पढिदिने काम गर्नुहोस् त, मेरो यो स्क्रिनमा अलिकति श्याम हिँड्यो, श्याम म हिँडे किनभने श्याम हिँड्यो, श्याम हिँड्यो त्यसैले म हिँडे। हजुर हजुर, त्यसरी चाहिँ के गर्न सकिन्छ? प्रयोग गर्न सकिन्छ। त्यसपछि अर्कोमा जाउँ हामी। यदि यसलाई पढिदिने काम गर्नुहोस् त। यदि सरल वाक्यमा समापिका क्रियाको प्रयोग भएको रहेछ भने त्यसमा समापिका क्रियामा परिवर्तन गरेर छुट्टै स्वतन्त्र सरल वाक्य बनाउनु र पहिलेको सरल स्वतन्त्र वाक्य खण्ड र पछि बनाइएको स्वतन्त्र वाक्य खण्डलाई
जोडेर संयुक्त वाक्य बनाउने भन्। हजुर हजुर। अब यहाँ हेर्नुहोस् है त, यो उदाहरणबाट हामी स्पष्ट हुन सक्छौँ। जस्तै यहाँ के भने, यदि सरल वाक्यमा असमापिका क्रिया रहेछ भने स्वतन्त्र वाक्यमा त्यसलाई परिवर्तन गर्दा त्यो असमापिका क्रियालाई के बनाइदिने, समापिका क्रिया बनाउने। जस्तै हेर्नुहोस् है त, मैले यहाँ चिन्ह दिएको छु, यो चाहिँ के हो त, आएर यो असमापिका क्रिया हो, यसलाई हामीले के बनायौँ, समापिका क्रिया बनाइदियौँ। किनभने काल जुन काल छ त्यही कालमा परिवर्तन गऱ्यौँ। सामान्य वर्तमान काल छ, यो सामान्य वर्तमान कालमै राख्ने काम भयो। गोपाल घर आउँछ। अब हेर्नुहोस्, यहाँ ऊ पढ्न बस्छ भन्यो भने यो ऊ चाहिँ कसका सट्टामा प्रयोग भएको त भन्दा यही गोपालका सट्टामै प्रयोग भएको। ऊ गोपाल पढ्न बस्छ भन्ने, गोपाल घर आउँछ एउटा स्वतन्त्र वाक्य, अनि त्यसपछि अर्को गोपाल पढ्न बस्छ अर्को स्वतन्त्र वाक्य भयो। अब यसलाई हामीले के गर्यौँ, निरपेक्ष संयोजक र अनि पनिको प्रयोग गर्ने काम गर्यौँ। अब सबैमा सन्दर्भ अनुसार मात्रै परिवर्तन प्रयोग गर्ने है संयोजकहरू पनि। विभिन्न संयोजकहरू हुन्छ। संयुक्त वाक्यमा प्रयोग हुने जुन संयोजकहरू छन् अथवा निरपेक्ष संयोजक छन्, ती निरपेक्ष संयोजकहरूको पनि विभिन्न प्रकार छ है। त्यो प्रकारका बारेमा म अहिले चर्चा गरौँला। हुन त मैले योभन्दा अगाडिको कक्षामा पनि गरिसकेको छु। जस्तै तपाईँलाई सम्झाउने काम गरिदिउँ, सम्झिनु होला एकपटक। पहिलो चाहिँ के हो त भन्दा समुच्चायक संयुक्त वाक्य र अनि पनि, दुईटा वाक्यहरूलाई त्यसले के गर्छ, समान अर्थका रूपमा बाँड्ने काम गर्दछ र यो चाहिँ त्यो चाहिँ के हो त भन्दा समुच्चायक संयुक्त वाक्य। अर्को चाहिँ के हो त भन्दा वैकल्पिक संयुक्त वाक्य। वैकल्पिक भनेको दुईटा स्वतन्त्र सरल वाक्यहरू हुन्छन् तर तिनलाई चाहिँ विकल्पका रूपमा यो या तो भन्ने अर्थमा छ भनेदेखि दुईटा सरल वाक्यहरू त्यसका बिचमा चाहिँ के हुन्छ, र वा अनि या वा अथवा को प्रयोग हुने गर्दछ वैकल्पिक। त्यसपछि अर्को कारणबोधक संयुक्त वाक्य भन्यो भने एउटाले चाहिँ कार्य बुझाउँछ अर्कोले चाहिँ कारण बुझाउने काम गर्दछ भने त्यसलाई जोड्ने चाहिँ के हुन्छ, कारणबोधक संयुक्त निरपेक्ष संयोजकहरू हुन्छन्। जस्तै किनभने, किनकि, त्यसैले, त्यसकारण, यिनीहरू के हुन् त भन्दा कारणबोधक संयुक्त निरपेक्ष संयोजकहरू हुन्। त्यस्तै गरिकन अर्को हुन्छ विशेषक संयुक्त वाक्य हुन्छ र अब विशेषक निरपेक्ष संयोजक हुन्छन्। जस्तै उदाहरणका लागि बादल लाग्यो तर पानी परेन। सामान्य रूपमा बादल लागेपछि के हुनुपर्ने हो, पानी पर्नुपर्ने हो, तर पानी परेन, विशेष अर्थ भयो नि त। यस कारणले गर्दा त्यो सन्दर्भ अनुसार हामीले के गर्नुपर्छ, संयोजकहरूको पनि प्रयोग गर्नु पर्दछ। त यहाँ हेर्नुहोस्, गोपाल घर आउँछ तर ऊ पढ्न बस्छ भन्यो भने वाक्यको अर्थ के हुँदैन, मिल्दैन है। यसरी बुझ्नु होला, किनभने यी दुईटै के हुन् त भन्दा समुच्चायक वाक्य छन्। यिनको अर्थ चाहिँ संयुक्त रूपमा एउटै रहेको छ, समान किसिमको अर्थ रहेको कारणले गर्दा हामीले के गर्नु पर्दछ, र को प्रयोग गर्नु पर्दछ, र अनि पनि मध्ये कुनै एउटाको प्रयोग गर्ने। र त्यसपछि अर्कोमा हेर्नुहोस्, अनावश्यक वा दोहोरिएका पदहरूलाई के गरिदिने, हटाउने काम गर्ने, अनि काल, पक्ष, भाव आदिको परिवर्तन नगर्ने। थप उदाहरणहरू हेर्नुहोस्। अब देवकोटा महाकवि भएको कुरा निर्विवाद छ। ल यसलाई परिवर्तन गर्नुहोस् त, यो सरल वाक्य हो, यो सरल वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस् प्लिज। हेलो, हेलो, परिवर्तन गर्नुहोस् प्लिज, चाँडो फास्ट। हेलो स्वस्तिका। हजुर सर। हजुर, परिवर्तन गर्नुहोस् त। देवकोटा महाकवि भएपछि कुरा निर्विवाद भयो। काल परिवर्तन गर्न पाइएन है। ओके, महेन्द्र भाइ भन्नुहोस् त प्लिज। च्याटिङ नगरिदिनु होला प्लिज, अनि भनिदिनु होला प्लिज। देवकोटा, ओके, सोभिकाले फेरि भने देवकोटा महाकवि हुन्, यो कुरा निर्विवाद हो, अथवा छ हो भन्न मिलेन है नानी, छ भन्नुहोस् है। सोभिका, हेलो सर, त्यो छ नै भन्न खोजेको। हजुर सर। हजुर है, हो छ भन्ने, छ नै बनाउने है। सर हो होइन, त्यो छ नै भनेको हो क्या, मिस्टेकले भएर, सरी सर। देवकोटा महाकवि हुन् र यो कुरा निर्विवाद छ। ओके, थ्याङ्क यू। अब त्यसपछि श्याम नहिँडे म हिँड्छु। हेर्नुहोस् है त, श्याम नहिँडे पनि म हिँड्छु, यो वाक्यलाई परिवर्तन गर्दा श्याम हिँड्दैन तर म हिँड्छु। त्यसपछि अर्को हेर्नुहोस्, फुल फुलेर फल लाग्छ। अब फुलेरलाई परिवर्तन गर्नुहोस्, फुल फुल्छ र फल लाग्छ। हजुर, अनि फल लाग्छ, अनि फल लाग्छ। अब त्यसपछि
अर्कोमा जाउँ हामी। अब संयुक्त वाक्यबाट सरल वाक्यमा ठिक अघिको के हो, उल्टो हो है। अब समयले निकै नेटो काटिसक्यो, आजलाई मैले यतिमै टुङ्ग्याउँ होला, अर्को दिन गरौँला, हुन्छ? हुन्छ हुन्छ ल, हस्, थ्याङ्क यू सो मच। धेरै समय लिइसकेँ। थ्याङ्क यू सर। सर हस्, थ्याङ्क यू सो मच हजुर। थ्याङ्क यू सो मच राजेन्द्र सर, थ्याङ्क यू। हस् सर, अब अर्को हप्ता सिद्धेला होइन हजुर, अब आउनेमा लगभग म सिद्ध्याउने प्रयत्न गर्दैछु सर। हस् सर, हस् हजुर, हस् हस्, थ्याङ्क यू हजुर। ए महेन्द्र। हजुर सर, नमस्ते के छ, सर। खै तिमी त सम्पर्कमै भएनौ त। सम्पर्कमै छु सर। मलाई संसारमा कहीँ त्यस्तो हुन्छ? 1000 रुपियाँमा सब कोर्स 2,50,000 कोर्स पढ्न पाइन्छ? होइन नि सर, मैले आज मात्रै जोइन गरेको, म प्राय जोइन गरेको छैन। तिमीलाई त्यस्तो चिटिङ नेचरले त तिमी सिपाहीमा पिपामा जान मिल्छ, अफिसरमा त दिन्न, पछि इन्टरभ्यूमा फालिदिइहाल्छ। मैले प्राय त्यो इङ्ग्लिसको मात्रै कि पहिले तिमीले त्यसै भन्नुपर्छ, हो मेरो सर मलाई फ्रीमा पढाइदिनु पर्यो, मेरो इकोनोमिक स्थिति राम्रो छैन भनेर भन्नुपर्छ।